जस्तो आहार त्यस्तै मन। भगवद्गीतामा भगवान् श्रीकृष्णले हामीलाई भन्नुहुन्छ, हाम्रो भोजन अनुसार पनि हाम्रो मन परिवर्तन हुन्छ। जस्तै एउटा सात्विक भोजन खायौँ भने हाम्रो मन पनि सात्विक हुन्छ, एउटा राजसिक भोजन खायौँ भने हाम्रो मन पनि राजसिक गुणले भरिन्छ, त्यस्तै तामसिक भोजनले हाम्रो गुण पनि तामसिक गुण हुन्छ। त्यसैले हाम्रो मन, हाम्रो बुद्धि पनि एउटा भोजनमा पनि वास्तवमा निर्भर भएको हुन्छ। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो फुड ह्याबिट, वास्तवमा म जहिले पनि मेरो फुड ह्याबिटमा एक्सपेरिमेन्ट गरिराख्ने मान्छे, धेरै वर्ष अगाडिदेखि नै कुन मेरो शरीरको लागि राम्रो, कुन मेरो शरीरको लागि नराम्रो, म एकदम मेरो लाइफमा यो चेन्ज ल्याइरहेको छु र आजको जुन फुड ह्याबिट छ नि त्यसले मलाई एकदमै बेनिफिट गरेको छ। र यो आजको जुन फुड ह्याबिट 30+ मानिसहरूलाई चाहिँ धेरै राम्रो हुन्छ। आज म के खान्छु त भन्दाखेरि चाहिँ मेरो फुड ह्याबिट आज म सेयर गर्न जाँदैछु, किनभने यो ह्याबिटले गर्दाखेरि आज म हल्का फिल गरिरहेको छु। 45 एजमा पनि म एउटा एनर्जेटिक होइन हुन्छ, एउटा प्रोडक्टिभ होइन, म काम पनि गरिरहेको छु, मेरो आफ्नो फ्यामिली लाइफ पनि बिताइरहेको छु। सो यो फुडले गर्दा मलाई त्यो अल्छीपन पनि हटाइदिइरहेको छ। त्यसैले के छ त आजको मेरो अहिलेको मेरो फुड ह्याबिट भन्दाखेरि चाहिँ, जब म आफ्नो बिहान मर्निङ रुटिन सिध्याउँछु, मेडिटेसन, एक्सर्साइज, यो सबै कुरा सिधाइसके पछि 9 9:30 म फलफुल खान्छु। एक प्लेट म फलफुल खान्छु, सिजनल फ्रुट्स खान्छु, मेवा भयो भने मेवा भइहाल्छ, स्याउ, सिजनमा जे फलफुल छ म त्यो एक प्लेट फलफुल खान्छु। त्यसपछि म 2 ओखर खान्छु, र ओखर मेरो फेभरेट हो होइन, त्यही भएर अरू जुनै नट्स खाए पनि हुन्छ, र म चाहिँ ओखर खान्छु। सो एक प्लेट फलफुल र 2 ओखर मेरो बिहानको ब्रेकफास्ट हुन्छ। र एकैचोटि म त्यसपछि लन्च 2 गर्छु। 2 म मजाले लन्च गर्छु, कहिले रोटी खान्छु, कहिले म राइस खान्छु, माम खान्छु होइन। सो सबै शाकाहारी भोजन हुन्छ, दहीदेखि लिएर तरकारीहरू सबै कुरा हुन्छ। सो मजाले मिलाएर म 1 मिल खान्छु। त्यसपछि बेलुका म जस्तो हुन्छ नि, हामीलाई भोकै लाग्दैन र पनि हामीलाई अलिकति क्रेभिङ हुन्छ नि होइन, के खाम भइरहेको हुन्छ नि। जब हामी फेरि काम पनि गर्न थालेपछि झन् क्रेभिङ हुन्छ होइन, हो त्यस्तो बेलामा चाहिँ म सिसीमा कोकोनट टुक्रा टुक्रा पारेर राखेको छु, पिनट अलिकति भुटेर राख्छु, भुटेको चना राख्छु। सो म त्यो क्रेभिङलाई हटाउनुको लागि अलिअलि त्यो कुटुकुटु खाने हुन्छ नि, हो त्यो म खाइरहेको हुन्छु, र म बेलुका केही पनि खाँदिनँ। म जस्ट अहिले म 1 खाइरहेको छु। एकचोटि म हेभी मिल खान्छु, त्यसपछि म खाँदिनँ। अब बेलुका कहिले काहीँ स्याटरडे बच्चाहरूलाई म पिज्जाहरू बनाइदिएँ भने म होममेड पिज्जाहरू 2 जति खान्छु, नत्र भने अरू दिन म बेलुका केही पनि खाँदिनँ। र एकैचोटि भोलिपल्ट बिहान म त्यही 9:30 म फ्रुट्स खान्छु। मेरो डेलीको आहार भनेकै फ्रुट्स र 1 हो, एउटा 1 चाहिँ मेरो एकदम राम्रो प्रोपर मिल हुन्छ 2, त्यसपछि मलाई भोकै लाग्दैन। र यो मिलले नि मलाई यति हल्का बनाएको छ, र यो मिलमा आइपुग्नको लागि नि मैले धेरै पहिलेदेखि नै कोसिस गरेको, एकैचोटि म 1 आएको होइन, किनभने हाम्रो बडीलाई नि एकैचोटि यसरी 1 भनेर हुँदैन। मैले पहिला के हुन्थ्यो, पहिला हामी बिहानको लन्च गर्थ्यौँ, दिउँसो खाजा खान्थ्यौँ, बेलुका डिनर गर्थ्यौँ भने मैले बिहान र बेलुकाको खाना गरेँ, बिचको खाजा मैले हटाइदिएँ होइन, अनि त्यसपछि मैले एउटा एप्पल खान थालेँ बिचमा, अरू एकैचोटि बिहान खाएपछि बेलुका मात्रै खान्थेँ। त्यसपछि मैले के गर्न थालेँ भन्दाखेरि बिस्तारै बेलुकाको मिल एकदमै लाइट बनाउन थालेँ, अनि त्यसपछि फ्रुट्समा ध्यान दिएँ, अनि बिहानको एउटा मिल चाहिँ हेभी खान थालेँ, बेलुकाको मिल एकदमै लाइट एउटा रोटी दाल अलिकति तरकारी हो त्यस्तो गर्न थालेँ बिस्तारै। अनि मेरो बडीलाई चाहिँ एडजस्ट गर्दै म 1 आइपुगेको। र मैले डक्टरहरूको धेरै इन्टरभ्यूहरू हेर्छु होइन, 30+ पछि हामीले जति सक्दो हाम्रो डाइजेसनलाई चाहिँ एकदमै प्रेसर दिनु हुँदैन होइन, हाम्रो डाइजेसन पनि स्लो हुँदै जान्छ एउटा एडल्ट भइसकेपछि। अनि त्यसपछि के हुँदो रहेछ भने नि, जब हामी मेन्टल हेल्थको लागि काम गर्छौँ, हामीले ब्रेन वर्क गर्नुपर्ने हुन्छ, हामी मेडिटेसनहरू गर्छौँ नि होइन,
तब हामी यो बुझ्छौँ कि जब हामी हेभी मिल खान्छौँ नि हाम्रो सम्पूर्ण डाइजेसन जुन एनर्जी छ नि हाम्रो खाना पचाउनेतिर लाग्छ अनि हाम्रो ब्रेनले राम्रो फङ्सन गर्दैन, हाम्रो ब्रेनमा एनर्जी नै जाँदैन। तर जति हामी लाइट हुन्छौँ, जति हामी हल्का हुन्छौँ, जति हाम्रो डाइजेसनलाई एकदमै इजी खाना दिन्छौँ नि, तब के हुन्छ भने हाम्रो ब्रेनले वर्क गर्छ। हाम्रो ब्रेनले जति पनि हाम्रो शरीरको एनर्जी छ नि ब्रेनमा गएर अनि ब्रेन वर्क सुरु हुन्छ। सो जहिले पनि मैले बेलुका डिनर गर्दाखेरि चाहिँ नि मेडिटेसन कहिले पनि मेरो राम्रो भएन। जब मेरो हेभी फुडहरू हुन्छ नि तब मेडिटेसन कहिले पनि राम्रो हुँदैन। बिहान त खाली नै हुन्छ, मेडिटेसन गर्दाखेरि पेट खाली हुन्छ, तर बेलुका जब मैले डिनर खान्थेँ नि मेरो मेडिटेसन कहिले पनि राम्रो हुँदैन थियो। तर अहिले डिनर गर्दिनँ, मेडिटेसन यति राम्रो हुन्छ, गुड स्लिप हुन्छ, एउटा निडै हुँदैन फुडको, मलाई भोकै लाग्दैन र खानेकुराको निडै हुँदैन मलाई अहिले, होइन। सो यो मेरो बडीको हिसाबले मैले यो आफ्नो फुड ह्याबिट बनाएँ। तर जरुरी छैन यही फुड ह्याबिट सबैलाई काम गर्छ भन्ने कुरा, किनभने कतिजनालाई चाहिँ नि बिहान यो फलफुल पच्दैन, होइन, फलफुलले एसिडिटी हुन्छ। सो आफ्नो बडीको हिसाबले मिल आफ्नो बनाउनुपर्छ। त्यसैले अरूले के गर्छन्, अरूको फुड ह्याबिट कस्तो छ भन्दा पनि आफ्नो शरीरले कसरी काम गर्छ, होइन, कसैलाई चिसो छिटो लाग्ने हुन्छ, कसैलाई हड्डीको जुन एउटा प्रब्लम हुन्छ, कफको प्रब्लम हुन्छ, सो सबै कुरा ध्यान राख्नुपर्छ, होइन। त्यसैले यो मिलमा पनि आइपुग्न मैले धेरै अगाडिदेखि नै बिस्तारै बिस्तारै बडीलाई एडजस्ट गर्दै गर्दै आज वान मिलमा आइपुगेँ र एकदम खुसी छु। म वान मिलमा यति हल्का हुन्छ, रातिको मेडिटेसन पनि एकदमै राम्रो हुन्छ, फुडको क्रेभिङ नै हुँदैन मलाई, अनि त्यसपछि मेरो सम्पूर्ण ध्यान मेन्टल हेल्थमा जान्छ, क्रिएटिभ वर्कहरूमा जान्छ, अनि त्यसपछि लेजिनेस फिल हुँदैन, एकदम लाइट हुन्छ, एकदमै लाइट फिल गरिरहेको हुन्छु। र कस्तो हुन्छ भने नि जति हामी हाम्रो डाइजेसनलाई टाइम दिन्छौँ नि, होइन, त्यति हाम्रो शरीरको फङ्सन पनि राम्रो हुन्छ। तर के हुन्छ भने आज हामी एउटा मिल खान्छौँ अनि त्यसको डाइजेसन 4-5 घन्टा हुन नपाउँदै हामी अर्को मिल दिइसकेको हुन्छौँ अनि त्यसपछि त्यसले गर्दाखेरि त्यो एउटा पेटमा बोसो लाग्ने, पेट बढ्ने पनि हुँदो रहेछ। जब मैले वान मिलमा झरेँ नि मेरो पेटको मासु पनि घट्यो। सो अहिले मेरो एकदमै फ्ल्याट स्टोमक छ, म खुसी छु। अनि त्यसपछि हो यसरी हामीले आफ्नो बडीको हिसाबले हाम्रो डाइट प्लान पनि गर्नुपर्छ, बनाउनुपर्छ, होइन। धेरैजना गुरुहरूको कुरा सुन्दाखेरि चाहिँ जस्तो हाम्रो डाइजेसनको जुन एउटा अग्नि भन्छ नि, पेटलाई हाम्रो खानालाई पचाउने अग्नि, त्यो चाहिँ मध्य दिनमा चाहिँ एकदमै राम्रो हुन्छ अरे। सो बिहान अलिकति भोजन, होइन, सानो भोजन, अनि त्यसपछि दिउँसो ठुलो भोजन, अनि त्यसपछि बेलुका फेरि थोरै भोजन। सो दिउँसोको मिल चाहिँ एकदमै राम्रो हेभी भयो भने हामीलाई हाम्रो अग्निले धेरै पचाउनमा मद्दत गर्छ, हाम्रो डाइजेसन एक्टिभ भएर मद्दत गर्छ। सो बेलुकासम्म म एकदमै लाइट भइसकेको हुन्छु। सो मेरो फुड ह्याबिट कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि आफ्नो पनि फुड ह्याबिटहरू सेयर गर्नुहोस् जसले गर्दा मलाई पनि कुनै बेनिफिट हुनसक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।